इंटरनेशनल ईयर अफ मिलेट्स 2023 का अवसर में सामदुंग पीएचसी में कोदो बाट बनाइएका विभिन्न खाद्य पदार्थहरुको प्रदर्शनीको आयोजना गरिएको थियो। उक्त खाद्य प्रदर्शनीमा पाङथाङ, पेलिङ, लुइङ, तुमिन, राले, सामदुङका आशाहरूले अलग अलग स्टल लगाएर आआफ्ना परिकारहरू प्रस्तुत गर्नुभएको थियो भने कार्यक्रममा आँगनबाडीको पनि धेरै संख्यामा उपस्थिति रहेको थियो। उक्त कार्यक्रमको प्रमुख अतिथि श्री सान्डुप भुटिया क्षेत्र प्रभारी तुमिन लिङ्गी हुनुहुन्थ्यो भने विशिष्ट अतिथिमा किशोर थापा खण्ड विकास अधिकारी रागदुङ तिन्तेक, त्यसरी नै एमएल कोइराला सरकारी उच्च माध्यमिक विद्यालय सामदुङका प्रधानाचार्य हुनुहुन्थ्यो। उक्त कार्यक्रममा कोदोका फाइदाहरू जसमा कोदोले वजन घटाउन मद्दत गर्छ, उच्च रक्तचापलाई कम गर्छ, मधुमेह जस्ता रोगहरूको रोकथाम गर्छ, मांसपेशीलाई मजबुत बनाउँछ, मुटु रोग हुनबाट बचाउँछ, पेटको क्यान्सर हुनबाट बचाउँछ जस्ता विभिन्न औषधीय गुणहरूको विषयमा पनि चर्चा गरियो। जैविक राज्यको रूपमा पहिलेबाट ख्याति प्राप्त भइसकेको सिक्किम राज्यमा कोदो जस्तै फापर र अन्य औषधीय गुण युक्त भएका खाद्य पदार्थहरूको खेतीलाई अझ बढावा दिनुपर्ने र आउने दिनमा यस किसिमको खाद्यले हाम्रो जीवनमा मानव जीवनमा धेरै स्वास्थ्य सुधार हुन सक्ने र कृषि क्षेत्रमा लगानी गर्ने कृषकहरूलाई पनि आम्दानीको राम्रो स्रोत बन्न सक्ने कुरा पनि आजको कार्यक्रममा महसुस गरिएको छ। हवस् त, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ अथवा यो भिडियो कस्तो लाग्छ आफ्नो विचार अवश्य दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। फेरि अर्को भिडियोमा यहाँसँग रमाइलो भेटघाट हुने नै छ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।